हेलो साथीहरू, सन्चै हुनुहुन्छ होला। आज चाहिँ म तपाईँहरूलाई युकेको स्किल अफ भिजा जुन चाहिँ युके सरकारले चाहिँ लन्च गरेको छ भर्खरै होइन। भर्खरै मतलब अब धेरै भयो, लगभग 5-6 महिना भयो होइन। यो भिजामा चाहिँ हामीले अप्लाई गर्न सक्छौँ कि सक्दैनौँ भन्ने कुरा चाहिँ आज छलफल गर्नेछौँ। सबभन्दा पहिला चाहिँ यो भिजामा अप्लाई गर्नको लागि चाहिँ तपाईँहरूसँग चाहिँ स्किल हुनु पऱ्यो, अनि सँगसँगै एकाडेमिक क्वालिफिकेसन इङ्ग्लिस ल्याङ्ग्वेजमा चाहिँ तपाईँ दक्ष हुनु पऱ्यो। अनि यो कस्तो व्यक्तिहरूले चाहिँ अप्लाई गर्न सक्छ भन्दाखेरि चाहिँ वकिल, ब्रोकर, नर्स, इन्जिनियर, म्युजिसियन, पत्रकार, सोसल वर्कर, सिए, अनि टिचर, थेरापिस्ट, पुलिस, आर्किटेक्चर, टेक्निसियन, डेन्टिस्ट, डाक्टर, त्यस्तै आइटी रिलेटेड सेक्टरमा जुन हुनुहुन्छ, वेब डिजाइनर, प्रोग्रामरहरू, उहाँहरूले चाहिँ यो भिजामा अप्लाई गर्न सक्नुहुन्छ। र युके सरकारले चाहिँ विभिन्न देशबाट चाहिँ उसको देशमा चाहिँ एकदम दक्ष कामदारहरू भित्राउने हिसाबले चाहिँ यो भिसा लन्च गरेको हो। र यो भिसाको धेरै फाइदाहरू पनि छ। लगभग यो भिसाको चाहिँ सुरुको 2 वर्षको भिसा पाउनुहुन्छ, त्यसपछि तपाईँले 3 वर्ष भिसा थप्नुपर्छ। 3 वर्ष प्लस 2 वर्ष, 2 वर्ष प्लस 3 वर्ष तपाईँ त्यहाँ बसिसकेपछि चाहिँ 5 वर्षपछि चाहिँ तपाईँले पिआरको लागि अप्लाई गर्न सक्नुहुन्छ भने चाहिँ एकदम फास्ट ट्र्याकको भिसा रहेको छ। र यदि तपाईँ दक्ष कामदार हुनुहुन्छ र तपाईँसँग इङ्ग्लिस राम्रो बोल्न सक्ने क्षमता छ, अथवा तपाईँले चाहिँ आइएल्स, टोफेलहरू होइन, बी लेभलहरू पास गर्नुभएको छ भने तपाईँले चाहिँ यो भिजामा अप्लाई गर्न सक्नुहुन्छ। युकेमा चाहिँ विश्वभरबाट चाहिँ टप ट्यालेन्टहरू भित्राउने हिसाबले यो भिजा लन्च गरिएको हो होइन। सो त्यही भएर चाहिँ अब युकेमा चाहिँ 34,000 भन्दा बढी चाहिँ स्केल अप कम्पनीहरू छ, जुन बिजनेस कम्पनीहरू छ होइन। त्यो कम्पनीहरूले चाहिँ एकदम दक्ष कामदारको आवश्यकता परिरहेछ। र अब त्यो स्केल अप कम्पनीहरूले चाहिँ बितेको 3 वर्षभित्र चाहिँ उनीहरूले धेरै प्रगति गरेको हुनुपर्छ। मतलब अब 20% दरले चाहिँ उनीहरू प्रफिटमा जानु पर्यो। सुरुको 3 वर्ष भनेपछि तपाईँको पहिलो वर्ष चाहिँ उनीहरूले लगभग 1 करोड प्रफिट कमाएको थियो भने दोस्रो वर्षमा 1 करोड 20 लाख प्रफिट कमाउनु, त्यही हिसाबले चाहिँ 20%ले चाहिँ ग्रो हुँदै जानु पर्यो होइन। त्यस्तै 3 वर्षभित्र उनीहरूले चाहिँ 10 जना कामदार चाहिँ अनिवार्य रूपमा राखेकै हुनुपर्छ। र 34,000 पाउन्ड, जुन 34,000 पाउन्ड लगभग नेपाली 46 लाख चाहिँ एकजना कर्मचारीलाई, एकजना चाहिँ वर्करलाई चाहिँ स्यालेरी दिन सक्नु पर्यो, त्यस्तो कम्पनी हुनु पर्यो। अनि यो भिजामा अप्लाई गर्न के कति खर्च लाग्छ, शुल्कहरू के छ, फीहरू के छ भन्दाखेरि एप्लिकेसन फी बाबत 715 पाउन्ड सुरुमा तिर्नुपर्छ तपाईँले। त्यसपछि तपाईँले आफ्नो पार्टनर अथवा स्पोजलाई लाँदै हुनुहुन्छ भने 285 पाउन्ड होइन। त्यसपछि आफ्नो बच्चाहरू हुनुहुन्छ, बच्चाहरूलाई लाने भने सुरुको बच्चालाई 315 पाउन्ड, त्यसपछि अरू हुने बच्चालाई प्रत्येक बच्चालाई चाहिँ 200 पाउन्डको दरले चाहिँ तिर्नुपर्छ। त्यस्तै हेल्थ चेकअप मतलब टिबी चेक भनेर चाहिँ 624 पाउन्ड पनि तिर्नुपर्छ। अनि युके उड्नुभन्दा 1 महिना अगाडि चाहिँ तपाईँले 1270 पाउन्ड चाहिँ आफ्नो ब्याङ्क खातामा चाहिँ डिपोजिट गर्नुपर्छ, जुन तपाईँलाई चाहिँ युकेमा गएपछि 1 महिना त तपाईँलाई सुरुको महिना त स्यालेरी दिँदैन कम्पनीले, त्यहीबाट चाहिँ तपाईँले खर्चहरू धान्नुपर्ने हुन्छ। सो 1270 पाउन्ड चाहिँ तपाईँको आफ्नै ब्याङ्क खातामै हुन्छ र त्यो आफैले चलाउन सक्नुहुन्छ। र सुरुको 6 महिनासम्म तपाईँले एउटा कम्पनीमा, जुन सिओएस दिने कम्पनी छ, त्यो कम्पनीमा काम गरेर 6 महिनापछि चाहिँ अर्को कम्पनीमा जान्छु भन्न नि पाउनुहुन्छ तपाईँले होइन। अनि अर्को कम्पनीमा जाँदा चाहिँ तपाईँलाई फेरि सर्टिफिकेट अफ स्पोन्सरसिप आवश्यकता पर्दैन, तपाईँले आफू खुसी जुनसुकै कम्पनीमा जान सक्नुहुन्छ। अनि लगभग तपाईँले 2 वर्ष बसिसकेपछि है, 2 वर्ष बसिसकेपछि तपाईँको भिसा सकिन्छ र तपाईँले फेरि 3 वर्षको म्याद थप्न सक्नुहुन्छ, 3 वर्षको लागि भिसा थप्न सक्नुहुन्छ। अनि 2 वर्ष प्लस 3 वर्ष भइसकेपछि 5 वर्षपछि चाहिँ तपाईँले पिआरका लागि चाहिँ अप्लाई गर्न सक्नुहुन्छ। र तपाईँले केही कन्डिसनहरू चाहिँ त्यहाँ युके गभर्मेन्टको केही कन्डिसनहरू चाहिँ पुरा गरेको हुनुपर्छ। मतलब अब तपाईँले ट्याक्स तिरेको हुनु पऱ्यो होइन, रेगुलर चाहिँ अब काममा गएको हुनु पऱ्यो, धेरै बिदा लिएर चाहिँ अब नेपाल आएको हुनु पनि भएन। सो धेरै कुराहरू चाहिँ त्यहाँ छ होइन। त्यो कुराहरू चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ युके गभर्मेन्टको अफिसियल वेबसाइटमा गएर। र साथीहरू, यो भिजा चाहिँ एकदमै स्किल हुनेहरू होइन, जुन ट्यालेन्ट हुनेहरूका लागि र एकदम इङ्ग्लिस बोल्न सक्ने र आफूसँग चाहिँ अब ब्याचलर, मास्टर अथवा पिएचडीको डिग्री छ र तपाईँहरूले चाहिँ इङ्ग्लिस ल्याङ्ग्वेजमा अब आइएल्स, टोफेल, बी लेभलहरू कटाउनु भएको छ भने चाहिँ तपाईँले यो भिसा अप्लाई गर्न सक्नुहुन्छ। र आउनु सबै यस्तो स्केल अफ कम्पनीहरू, जुन युकेमा रहेको 34,000 स्केल अफ कम्पनीहरू, त्यो स्केल अफ कम्पनीमा चाहिँ तपाईँले सुरुमा अप्लाई गर्नुपर्ने हुन्छ। स्केल अफ कम्पनी खोजेर, स्केल अफ कम्पनी चाहिँ कसरी खोज्ने भन्दाखेरि चाहिँ म एउटा वेबसाइट दिन्छु, त्यो डिस्क्रिप्सनमा नि दिन्छु, तपाईँले त्यसबाट चाहिँ त्यो लिङ्कबाट चाहिँ स्केल अफ कम्पनीको नाम सर्च गर्दै गुगलमा त्यो कम्पनीको सब डिटेलहरू हेरेर होइन, त्यहाँबाट चाहिँ इमेल निकालेर चाहिँ तपाईँले सिभी र कभर लेटर बनाएर चाहिँ अप्लाई गर्नुपर्छ। तपाईँ कुन सेक्टरमा जाने हो मेन, त्यसमा त्यो खालको जब खोज्नु पऱ्यो। जस्तो अब तपाईँ
इन्जिनियरिङमा जाने भने तपाईँले इन्जिनियरिङ सेक्टरकै जबहरू खोज्नुपर्छ होइन। अनि इन्जिनियरिङ सेक्टरको लागि त्यहाँ कोड दिएको हुन्छ, त्यो कोड अनुसार तपाईँले अब जब खोज्नुपर्ने हुन्छ है। र साथीहरू अब अनलाइनबाट कसरी अप्लाई गर्ने त यो भिसा भनेर चाहिँ तपाईँलाई म देखाउन चाहिँ मेरो कम्प्युटरको स्क्रिन सेयर गर्दैछु। आउनुहोस् मेरो कम्प्युटरको स्क्रिनमा। साथीहरू फाइनली म चाहिँ मेरो कम्प्युटरको स्क्रिनमा आइसकेको छु। तपाईँहरूले चाहिँ गुगलमा गएर सर्च गर्न सक्नुहुन्छ होइन, युके स्केल अप भिजा भनेर। यो लिङ्कहरू चाहिँ म तपाईँलाई डिस्क्रिप्सनमा राखिदिन्छु, त्यहाँबाट चाहिँ डाइरेक्ट जान सक्नुहुन्छ होइन। अब तपाईँले चाहिँ यहाँ सबै कुराहरू चाहिँ रिड आउट गर्न सक्नुहुन्छ, पढ्न सक्नुहुन्छ। अब यहाँ युकेको स्केल अप भिजाको लागि चाहिँ के क्वालिफाई हुन आवश्यक छ त भन्ने कुराहरू देखाइरहेछ है। तपाईँहरूले चाहिँ यहाँबाट पढ्न सक्नुहुन्छ। सबभन्दा पहिला अब तपाईँलाई चाहिँ जब अफर आउनु पऱ्यो है, स्केल अप कम्पनीबाट, जुन युकेको स्केल अप कम्पनीबाट। त्यसपछि सर्टिफिकेट अफ स्पोन्सरसिप सिओएस आउनु पऱ्यो होइन। सबै कुराहरू छ यहाँ। तपाईँको काम र उसले दिने काम पनि ठ्याक्कै म्याच हुनु पऱ्यो। तपाईँको पेसा के हो होइन, तपाईँको पढाइ के हो, त्यो अनुसारको काम पाउनु पऱ्यो त्यहाँ। अनि मिनिमम स्यालेरी भनेको वर्षको 3300 पाउन्ड चाहिँ उसले पे गर्न सक्नु पऱ्यो तपाईँलाई। अनि नलेज अफ इङ्ग्लिस, तपाईँको इङ्ग्लिस नलेज पनि राम्रो हुन आवश्यक छ है। यहाँ गएर हेर्न सक्नुहुन्छ। यहाँ तपाईँको इङ्ग्लिस चाहिँ के कस्तो हुन आवश्यक छ भने चाहिँ ए लेभल भनिरहेछ, स्कटिस नेसनल क्वालिफिकेसन लेभल 4 5 भनिरहेछ होइन। सबै कुराहरू चाहिँ हेर्न सक्नुहुन्छ। यदि तपाईँ यो देशहरूबाट जस्तै अस्ट्रेलिया होइन, क्यानाडा, युएसए, न्युजिल्यान्ड, माल्टा, यी देशहरूबाट चाहिँ तपाईँ अप्लाई गर्दै हुनुहुन्छ भने यो देशहरूबाट चाहिँ इङ्ग्लिस पर्दैन है। युकेमा कति वर्ष बस्न पाउनुहुन्छ भनेर चाहिँ यहाँ 2 वर्ष, सुरुमा 2 वर्ष हो, त्यसपछि 3 वर्ष भिसा थप्न सक्नुहुन्छ। 5 वर्ष चाहिँ तपाईँले त्यहीँ बस्नका लागि चाहिँ पिआरका लागि चाहिँ अप्लाई गर्न सक्नुहुन्छ। तपाईँले चाहिँ कसरी अप्लाई गर्ने भनेर चाहिँ यहाँ चाहिँ भनेर चाहिँ यु मस्ट अप्लाई अनलाइन, सबै कुराहरू चाहिँ अनलाइनबाटै गर्ने हो भनिरहेछ होइन। यहाँ सब कुराहरू चाहिँ तपाईँले पढ्न सक्नुहुन्छ। अन्य कति फीहरू लाग्छ भन्ने कुरा मैले अघि नै पनि भनिसकेँ तपाईँलाई है। सबै कुराहरू चाहिँ यहाँ हेर्न सक्नुहुन्छ। अनि तपाईँले स्केल अप भिजामा गएर, स्केल अप वर्करमा गएर चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ भन्ने कुरा दिएको छ। स्पोन्सरसिप दिएको छ जुन कम्पनीले, तपाईँले एटलिस्ट 6 महिना त्यसमा काम गर्नै पर्छ होइन। त्यसपछि 6 महिनापछि त्यो कम्पनी छोडेर अर्को कम्पनीमा जान सक्नुहुन्छ, पढाइ गर्न सक्नुहुन्छ होइन। अनि तपाईँको आफ्नो डिपेन्डेन्ट अब बच्चा पार्टनरहरूलाई लान सक्नुहुन्छ, भनौँ न ओटीको लागि अरू कामहरू पनि गर्न सक्नुहुन्छ, अरू इन्कमको लागि होइन। अनि भोलन्टरी वर्कहरू पनि गर्न सक्नुहुन्छ, ट्राभल पनि गर्न सक्नुहुन्छ अब युके भित्रै। सबै कुराहरू चाहिँ यहाँ लेखिएको छ। के गर्न सक्नुहुन्न भन्दाखेरि चाहिँ अब पब्लिक फन्डहरूमा काम गर्न सक्नुहुन्न है, त्यसमा चाहिँ अप्लाई गर्न सक्नुहुन्न। अनि प्रोफेसनल स्पोर्ट्स पर्सन जस्तो अब स्पोर्ट्स कोचहरूमा चाहिँ अप्लाई गर्न सक्नुहुन्न, यो कुराहरू दिएको छ है। सबै कुराहरू तपाईँले चाहिँ रिड आउट गर्न सक्नुहुन्छ। अब तपाईँ जुन कम्पनीमा काम गर्न जाँदै हुनुहुन्छ होइन, त्यो कम्पनीको चाहिँ मेन विशेष त त्यो कम्पनीले तपाईँलाई वार्षिक 33,000 स्यालेरी पाउन्डमा दिन सक्नु पऱ्यो मिनिमम है। यो मिनिमम हो, त्योभन्दा धेरै दियो भने अझै राम्रो। त्यो भनेको घन्टाको चाहिँ 10.10 पाउन्ड हुन आउँछ। अनि जुन तपाईँले सिओएस दिने कम्पनी छ त्यो चाहिँ 20% को दरले चाहिँ प्रत्येक वर्ष ग्रो हुँदै गएको हुनु पऱ्यो है। अनि एटलिस्ट 10 जना काम गर्ने कर्मचारी चाहिँ 3 वर्षको पिरियडभित्र उसले राखेको हुनुपर्छ। 10 जना कर्मचारी चाहिँ उसँग हुनु पऱ्यो, मात्रै त्यो कम्पनी चाहिँ स्केल अप कम्पनीमा गनिन्छ। अनि तपाईँलाई चाहिँ के चाहिन्छ भन्दाखेरि अब त्यहाँ अप्लाई गर्नका लागि सर्टिफिकेट अफ स्पोन्सरसिप चाहियो होइन, त्यो एउटा नम्बर चाहियो। प्रुफ योर नलेज अफ इङ्ग्लिस, अब तपाईँले आइएल्स, टोफेल्स होइन, अब ए लेभल, बी लेभल के पास गर्नुभएको छ, अथवा इङ्ग्लिस मिडियममै ब्याचलर, मास्टर के पढ्नु भएको छ होइन, पिएचडी गर्नुभएको छ भने त्यो चाहिँ तपाईँले प्रुफ देखाउनु पऱ्यो। भ्यालिड पासपोर्ट हुनु पऱ्यो तपाईँको होइन। अनि अब यहाँ अकुपेसन कोडहरू, जुन कोडहरू यहाँ छ है, यो कोड तपाईँसँग हुनु पऱ्यो। अनि तपाईँलाई चाहिँ सर्टिफिकेट अफ स्पोन्सरसिप पनि चाहिएको। अब तपाईँ कुन क्षेत्रबाट चाहिँ अप्लाई गर्दै हुनुहुन्छ होइन, मैले सुरुमा तपाईँलाई भनिसकेँ को चाहिँ यो जबमा चाहिँ अप्लाई गर्न सक्छ अथवा जान सक्छ भन्ने कुरा यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले।
सबै यो कोडहरू पनि याद गर्नुपर्ने हुन्छ। यही कोड अनुसार चाहिँ प्रोसेस गर्नुपर्ने हुन्छ सबै है। यहाँ भनेको छ प्रोडक्सन म्यानेजर एन्ड डिरेक्टर इन माइनिङ एन्ड इनर्जी, फाइनेन्सियल म्यानेजर एन्ड डिरेक्टर, मार्केटिङ एन्ड सेल्स डिरेक्टर है। त्यो अनुसार तपाईँको यहाँ पढाइ पनि म्याच हुनु पऱ्यो, तपाईँको काम पनि म्याच हुनु पऱ्यो यदि काम गरिरहनु भएको छ भने। जस्तो सिनियर पुलिस अफिसर स्यालेरी कति दिएको छ भन्ने कुरा यहाँ पर आवर 25.6 पो भनेको छ होइन, त्यहाँ चाहिँ 10.10 भनेको छ है। भनेपछि यो ठ्याक्कै म्याच भयो। त्यस्तै म्याच नहुनेहरू पनि छ होइन, त्यसमा चाहिँ तपाईँले अप्लाई गर्न सक्नुहुन्न। सबै कुराहरू चाहिँ तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। जस्तो टिचर हुनुहुन्छ भने टिचिङको लागि पनि अप्लाई गर्न सक्नुहुन्छ। सबै कुराहरू चाहिँ तपाईँले यहाँ गएर रिड आउट गर्नु होला। अब तपाईँलाई चाहिँ COS दिने स्केल अफ कम्पनीहरू युकेमा कति छन् त, यो चाहिँ विशेष गरी इङ्ल्यान्डको हो है। अरू तपाईँले चाहिँ इङ्ल्यान्डको नि अब विभिन्न ठाउँको छ यो। जस्तो अब कुनै एउटा कम्पनीलाई चाहिँ कपी गरेर तपाईँले चाहिँ पेस्ट गर्नु, जस्तो म 360 ग्लोबल नेट भन्नेलाई चाहिँ यहाँ पेस्ट गरेर चाहिँ यो कम्पनी कस्तो रहेछ भनेर चाहिँ यहाँ हेर्न चाहन्छु होइन। यो चाहिँ लगभग भने चाहिँ IT रिलेटेड कम्पनी रहेछ है, डिजिटल क्लेम भनेर छ होइन। तपाईँले चाहिँ यहाँ सबै कुराहरू हेर्न सक्नुहुन्छ। तपाईँ चाहिँ IT रिलेटेड सेक्टरमा हुनुहुन्छ भने चाहिँ यो कम्पनीमा अप्लाई गर्न सक्नुहुन्छ। यो कन्ट्याक्टमा जानु होला। कन्ट्याक्टमा गइसकेपछि यहाँ गएर तपाईँले सबै कुराहरू फिलअप गरेर चाहिँ सबमिट गर्न पनि सक्नुहुन्छ। यहाँ दिएको इमेलमा चाहिँ तपाईँले इमेल गर्न पनि सक्नुहुन्छ। त्यसपछि उसले केही न केही रेस्पोन्स दिन्छ होइन। अनि तपाईँको अब क्वालिफिकेसनदेखि लिएर हरेक कुराहरू हेर्छ। त्यसपछि तपाईँले चाहिँ बल्ल COS दिन्छ र तपाईँ चाहिँ हरेक प्रोसेसहरू गरेर UK जान सक्नुहुन्छ। साथीहरू यति नै थियो। केही कुराहरू सोध्नुपर्ने छ र केही कुराहरू छुटेको छ भने तपाईँले चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ। आजको भिडियो कस्तो लाग्यो, जाँदा तपाईँहरूले चाहिँ मेरो युट्युब च्यानल बिनोद टेक संसारलाई चाहिँ सब्सक्राइब गरिदिनु होला। हवस्, धन्यवाद।